सो जुलेबी भन्ने चलचित्रको मैले टिजर पनि हेरेको थिएँ, ट्रेलर पनि हेरेको थिएँ र टिजर र ट्रेलर हेर्दाखेरि म उत्साहित पनि भएको थिएँ. सो त्यो उत्सुकता जगाउन सफल भएको थियो टिजर र ट्रेलर. र फाइनल्ली आज मैले मुभी पनि हेरेँ र मुभीले मलाई मोस्ट पार्टमा चित्त बुझाउन सकेन र केही राम्रा पक्ष पनि छन् मुभीमा जुन म सबैभन्दा सुरुमा कुरा गर्छु. सबैभन्दा सुरुमा त मुभीको राम्रो पक्ष भनेको यसको कास्टिङ हो. एकदमै राम्रो राम्रो कलाकारलाई कास्ट गरिएको छ. अलमोस्ट सबै कलाकारको अभिनय एकदमै राम्रो छ. सो त्यो बेस्ट एस्पेक्ट हो. विशेष गरी डेब्यू कलाकारको पनि एकदमै राम्रो छ पर्फर्मेन्स र स्पेसल्ली चाहिँ मोनिका थापाको एकदमै राम्रो छ पर्फर्मेन्स. त्यसै गरी उहाँको पेयरमा तुफान थापाको पनि पर्फर्मेन्स राम्रो छ. त्यसै गरी उषा रजाकको, सुशील सिटौला, पुष्कर कार्की, सुरक्षा पन्त कलाकारले आफ्नो 100% दिएको कुरा स्क्रिनमा देखिन्छ र एटलिस्ट डाइरेक्टरलाई 100% सरेन्डर गरेको जस्तो पनि लाग्छ. कतिपय नयाँ कलाकारले पनि इन्टिमेट सिनको लागि अग्री गर्नु प्लस राम्ररी पोर्ट्रे गर्नु त्यो चाहिँ एउटा एप्रिसिएट गर्न योग्य कुरा हो. त्यो एप्रिसिएट गर्नुपर्छ. विशेष गरी चाहिँ मोनिका थापा र तुफान थापा बिचको जुन इन्टिमेट सिनहरू छ र त्यहाँ जसरी पर्फर्म गरेको छ त्यो एकदमै राम्रो छ. त्यहाँ जुन देखिनुपर्ने त्यो अकवर्डनेसदेखि लिएर त्यो उत्सुकता सबै प्रकारको फिलिङहरू देखिन्छ. एकदमै रियलिस्टिक एप्रोचले नै खिचिएको छ क्या त्यो चिजलाई. त्यो चाहिँ मलाई एकदमै मन परेको छ. अर्को यो मुभीको राम्रो पक्ष भनेको चाहिँ जसरी यो मुभीलाई खिचिएको छ नि, जस्तो गाउँमा खिचिएको छ भने त्यो सिनहरू जसरी राखिएको छ, जुन सेटिङ देखाउन खोजिएको छ त्यो चाहिँ भिजुअल्ली उतार्न सफल भएको जस्तो लाग्छ मलाई. जस्तो गाउँको सिन छ भने गाउँमा केटाहरू फुटबल खेलिरहेको सिन देखाउनु पऱ्यो भने राम्ररी खिचिएको छ प्लस त्यो भाइब्स आउँछ क्या. सो त्यो मलाई एकदमै मन पऱ्यो. जस्तो गाउँमा मान्छे अब केटा मान्छेहरू जेनरली गन्जीमा सुतिरहेको देखाउनु पऱ्यो भने त्यो देखाइएको छ. इभन कलाकारको जस्तो कस्ट्युमहरू पनि एकदमै राम्ररी देखाउन खोजेको छ जुन चाहिँ मलाई एकदमै मन पऱ्यो. सो यो मुभीमा इभन रत्न पार्कको सिनहरू देखाउँदाखेरि त्यहाँ मान्छे हिँडिरहेको त्यो पुरा एम्बियन्स साउन्डसहित त्यो भाइब्स आउँछ. एउटा खालको रत्न पार्कको भाइब्स आउँछ, गाउँको भाइब्स आउँछ. सो त्यो खिचाइ प्लस त्यो इन्भाइरोमेन्ट क्रिएट पनि एकदमै राम्ररी गरिएको छ जुन चाहिँ एकदमै राम्रो पक्ष हो. र बाँकी अरू कुरा चाहिँ यो मुभीको प्रब्लम छ. फर्स्टमा चाहिँ यो मुभी एकदमै राम्रो स्टार्ट भएको छ क्या. सुरुमा क्यारेक्टर इन्ट्रोड्युस हुँदाखेरि र जसरी एउटा प्रोग्रेस हुँदै जान्छ फर्स्टको आवर यानि कि फर्स्ट इन्टरमिसनभन्दा अगाडि चाहिँ एकदमै राम्रो छ मुभी. तिनजेलसम्म चाहिँ राम्ररी प्रोग्रेस हुँदै जान्छ. तर त्यस पछाडि चाहिँ यो मुभी जताततै ढल्किएको छ क्या. क्यारेक्टरहरूलाई त्यो फ्लेस्ड आउट हुन नदिएको होइन, कतिपय क्यारेक्टरहरू त्यत्तिकै छोडिदिएको प्लस कति अन्नेसेसरी सिनहरू पनि र अन्नेसेसरी डायलगहरू पनि सेकेन्ड हाफमा गएर देख्न पाइन्छ जुन कुरा चाहिँ मलाई एकदमै त्यो डल लागेको थियो, एकदमै मोनोटोनस पनि लागेको थियो. किनकि जुन क्यारेक्टरहरू इन्ट्रोड्युस गराइन्छ, जुन क्यारेक्टरहरूको लागि हामी रुट गर्छौँ त्यही क्यारेक्टरहरू चाहिँ सेकेन्ड हाफमा गएर चाहिँ हराउँछन् अथवा ती क्यारेक्टरहरूको एकदमै डिफ्रेन्ट एस्पेक्ट एक्सप्लोरै गरिँदैन, जस्ट त्यत्तिकै छोडिएको जस्तो देखिन्छ. र यसमा पनि विशेष गरी त मलाई उषा रजाको क्यारेक्टर त्यसै गरी पुष्कर कार्कीको क्यारेक्टरलाई अझै फ्लेस्ड आउट गर्न सकिन्थ्यो. त्यो चिजहरू त्यहाँ गरिएको छैन सेकेन्ड हाफमा गएर. त्यसमाथि निशा अधिकारीको एउटा एक्सटेन्डेड क्यामियो छ जुन क्यामियोको त्यति अर्थपूर्ण देखिँदैन त्यो स्क्रिन प्लेमा. त्यो कुराहरू पनि म छक्क परे लागि देख्दाखेरि प्लस अन्नेसरी एक्सटेन्ड गरिएको छ सिनहरू. त्यसै गरी सुरक्षा पन्तको क्यारेक्टर जुन प्रोस्टिट्युटको क्यारेक्टर छ त्यो क्यारेक्टरलाई पनि पूर्ण रूपमा फ्लेस आउट गरिएको छैन. त्यो क्यारेक्टरलाई एक त प्रोस्टिट्युटको क्यारेक्टर हामीले कल्पना गर्न सक्ने स्टोटिपिकल ढङ्गमै पोर्ट्रे गरिएको छ, विच इज ओके फर मी. सो त्यो क्यारेक्टरको मोटिभेसन पनि देखाउन खोजेको छ तर एउटा सानो मोटिभेसन, तर त्यो काफी छैन त्यो क्यारेक्टरप्रति हामी रुट गर्नको लागि. त्यो क्यारेक्टरलाई अझै फ्लेस्ड आउट गरेको भए, त्यो क्यारेक्टरलाई जति त्यो एउटा प्रोफेसनमा देखाउन खोजिएको छ त्यो बाहेक पनि उसको भल्नरेबिलिटी प्लस अलिकति त्यो क्यारेक्टरलाई अझै डेफ दिन सकेको भए सायद त्यो क्यारेक्टरप्रति हामी रुट गर्न सक्थ्यौँ. त त्यो हुन सक्दैन यसमा, एकदमै सीमित देखाउन खोजिएको छ जसले गर्दाखेरि त्यो एक पोइन्टमा गएर धेरैचोटि स्क्रिनमा आउँदाखेरि बोरिङ पनि फिल हुन्छ, एकदम मोनोटोनस लाग्छ त्यो क्यारेक्टर. सो यसमा चाहिँ म कलाकारको गल्ती भन्दा पनि विशेष गरी राइटिङमा अनि त्यो डाइरेक्सनमा विकनेस देख्छु त्यो हिसाबले. र एउटा सिन छ उषा रजाक र पुष्कर कार्की बिचको, त्यो सिन चाहिँ कुनै कुनै फिल्म हेर्दाखेरि कुनै कुनै सिनहरू म पत्याउँ कि नपत्याउँ भन्ने डिलेमा हुन्छु क्या. र त्यो सिन पनि म एकदमै अर्ग्यानिक रूपमा प्रोग्रेस भएको हो कि होइन यो, अथवा यस्तो हुन्छ होला भन्ने खालको प्रश्नहरू दिमागमा आउँछ क्या. त्यो एउटा खालको इन्टिमेट सेटिङमा एउटा सिन छ, त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने ओके म बिलिभ गरौँ कि नगरौँ, त्यो बिलिभेबिलिटीमा म आफै डिलेमामा परेको थिएँ. लाइक कसरी किन, त्यो खालको प्रश्नहरू आएको थियो. प्लस यता अरू दुईजना, यता तुफान थापाको र मोनिका थापाको जुन क्यारेक्टरहरू छ ती क्यारेक्टरको मेजर कन्फ्लिक्टलाई पनि राम्ररी फ्लेस्ड आउट गरिँदैन, प्लस पछि एकदमै असान्दर्भिक ढङ्गमा भेट गराएको जस्तो देखाइन्छ. सो
यी यावत कुराहरू चाहिँ मलाई सेकेन्ड हाफमा विशेष गरी चाहिँ एकदमै प्रब्लम लागेको र लास्टमा चाहिँ एकदमै अननेसेसरी सिनहरू राखिएको छ, अननेसेसरी डायलगहरू र एकदमै एक्सटेन्डेड सिनहरू पछाडि चाहिँ मलाई के बताइन्छ भने यो मुभीको पार्ट टू पनि आउँदैछ भनेर क्या। ती क्यारेक्टरहरूको लागि अब त्यत्रो टाइम थियो, त्यतिन्जेलसम्म त्यसलाई फ्लेस्ड आउट गरिँदैन, प्लस त्यो एउटा पुरा हाफलाई वेस्ट गरेर चाहिँ लास्टमा पार्ट टू आउँछ भनेर देखाउँदाखेरि चाहिँ सो म के कारणले उत्साहित हुनु पार्ट टू हेर्नको लागि? लास्टमा मलाई यो प्रश्न लागेको थियो क्या। म अझै पनि तर डाइरेक्टरप्रति एउटा एम्पेथी राख्न चाहिँ सक्छु किनकि डाइरेक्टरमा एउटा सिन्सियरिटी पनि देखिन्छ। योभन्दा अगाडिको उहाँको ट्र्याक रेकर्ड पनि राम्रो छ, योभन्दा अगाडिको मुभी मलाई अलिक मन परेको थिएँ, सो त्यो हिसाबले चाहिँ मेबी टूमा अझै पनि म आफूलाई उत्सुकता जगाएर राख्छु भन्ने चाहिँ लागेको छ। तर आई थिङ्क यो मुभी चाहिँ अलिकति विकै मुभी लाग्यो मलाई, एकदमै कमजोरै लाग्यो।